रिलेसनशिप नेगेटिभ हुन्छ। कुनै पनि इकोनोमीमा इन्ट्रेस्ट रेटको लेभल इन्क्रिज हुँदाखेरि स्टक मार्केट डाउन हुन्छ है, इन्ट्रेस्ट रेटको लेभल डिक्लाइन हुँदाखेरि स्टक मार्केट हाई हुन्छ। यसलाई हामीले दुईटा तरिकाबाट एक्सप्लेन गर्न सक्छौँ। एउटा भनेको त के हो भने यदि मार्केट इन्ट्रेस्ट रेट अहिलेको अवस्थामा बढ्यो भने हैन, मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने कुनै पनि इन्भेस्टमेन्टबाट हामीले जुन फ्युचर क्याश फ्लो एक्सपेक्ट गरेको हुन्छ नि, त्यो फ्युचर क्याश फ्लोको प्रेजेन्ट भ्यालु के हुन्छ, कम हुन्छ हैन र। शेयरकै कुरा गरौँ न, यदि अहिले इन्ट्रेस्ट रेटको लेभल इकोनोमीमा एकदम हाई छ भने त्यस्तो अवस्थामा हाई इन्ट्रेस्ट रेटको लेभल भएको बेलामा हामीले कुनै पनि इन्भेस्टमेन्टबाट प्राप्त गर्ने जुन क्याश फ्लो हुन्छ, एक्सपेक्ट गरेको क्याश फ्लो, एक्सपेक्ट गरेको फ्युचर क्याश फ्लोको प्रेजेन्ट भ्यालु लो हुन्छ। त्यस कारणले इन्ट्रेस्ट रेट बढ्दाखेरि स्टक मार्केट घट्छ। एउटा कारण यो हो, यो चाहिँ टेक्निकली थ्योरिटिकल रिजन यो हो हैन। अब अर्को एउटा रिजन के पनि हो भने यदि लेभल अफ इन्ट्रेस्ट रेट, मार्केट इन्ट्रेस्ट रेटको लेभल हाई छ भने मान्छेहरूले के गर्छ भन्दाखेरि हाई इन्ट्रेस्ट रेट चाहिँ अदर सेक्टरबाट अन गर्ने उद्देश्यले वा भनौँ न ब्याङ्क डिपोजिटमा, ब्याङ्कको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट बढ्यो भने अहिले एकछिनको लागि मानौँ फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट बढेर 15% पुग्यो भने 80% मान्छेले चाहिँ स्टक मार्केटबाट आफ्नो पैसा ड्र गरेर ब्याङ्कमा डिपोजिट गर्छ हैन। इन्ट्रेस्ट रेटको लेभल हाई हुने बित्तिकै के हुन्छ भने स्टक मार्केटबाट मनी चाहिँ के हुन्छ त अदर सेक्टरमा इन्जेक्ट हुन्छ। अब त्यो अदर सेक्टरमा इन्जेक्ट हुनु भनेको स्टक मार्केटमा सप्लाई बढ्नु, सेयरको सप्लाई बढ्नु, त्यसले प्राइसलाई के गर्छ त डिक्लाइन गर्छ। त्यही भएर यहाँनिर इन्ट्रेस्ट रेटको लेभललाई पनि हामीले एउटा इम्पोर्टेन्ट फ्याक्टरको रूपमा मान्न सक्छौँ। अब अर्को छ गभर्मेन्ट बजेट डेफिसिट। अब सरकारी बजेट घाटा हैन, घाटा भन्छ डेफिसिटलाई। अब बजेट डेफिसिएन्सीको लेभललाई हामीले कसरी मापन गर्छ भन्दाखेरि गभर्मेन्टको स्पेन्डिङ र गभर्मेन्टको रेभेन्यूलाई कम्पेयर गरेर हामीले बजेट डेफिसिएन्सी छ कि बजेट सरप्लस छ भन्ने हामीले मापन गर्छ। यदि गभर्मेन्टको स्पेन्डिङ गभर्मेन्टको रेभेन्यूज भन्दा बढी भयो भने त्यो बजेट डेफिसिएन्सीको अवस्था हो। अनि यसको अपोजिट यदि गभर्मेन्टको स्पेन्डिङ भन्दा फेरि गभर्मेन्टको रेभेन्यूज बढी भयो भने त्यसलाई हामीले बजेट सरप्लस भन्छ। वास्तवमा भन्ने हो भने डेभलपिङ इकोनोमीहरूमा जहिले पनि बजेट डेफिसिटको अवस्था हुन्छ। उनीहरूले डेफिसिट बजेट क्रिएट गर्छ हैन, सरप्लस बजेट क्रिएट गर्दैन। मतलब फर्मेसन गर्दाखेरि डेफिसिट बजेट क्रिएट गर्छ भनेको के भन्दाखेरि डेभलपमेन्टको लागि जति पनि इन्भेस्टमेन्टहरू गभर्मेन्ट साइडबाट गर्नुपर्छ नि त्यो हेभी गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरूको डेफिसिट बजेट क्रिएट हुन्छ। अब बजेट डेफिसिट हुने बित्तिकै त्यो डेफिसिट बजेटलाई उनीहरूले कसरी फाइनेन्स गर्ने त गभर्मेन्टको रेगुलर सोर्स अफ इन्कम भनेको ट्याक्स रेभेन्यू हो। ट्याक्स रेभेन्यूबाट पनि बजेट चाहिँ पुग्दैन हैन। बजेट नपुगेपछि त्यहाँनिर के हुन्छ भन्दा स्पेन्डिङ गर्न नपुगेपछि गभर्मेन्टले के गर्छ, आफ्नो बोरिङलाई इन्क्रिज गर्छ। डोमेस्टिक बोरिङ, फरेन बोरिङ जस्ता कुराहरूलाई इन्क्रिज हुन्छ। जब बजेट डेफिसिएन्सीको कारणले गभर्मेन्टको बोरिङ इन्क्रिमेन्ट भयो भने म्यासिभली गभर्मेन्टले चाहिँ पब्लिकबाट बोरिङ गर्न आएको ट्रेजरी बिल, ट्रेजरी बन्ड, ट्रेजरी नोट्स र अन्य प्रकारको सेक्युरिटिजहरू इस्यु गरेर वा कुनै प्रकारको पब्लिक बोरिङबाट बोरिङ इन्क्रिज गर्न लागेको त्यसले के हुन्छ त गभर्मेन्टको बोरिङ इन्क्रिज हुने बित्तिकै इन्ट्रेस्ट रेटको लेभल चाहिँ इकोनोमीमा बढ्छ बुझिन्छ नि। र त्यो इन्ट्रेस्ट रेटको लेभल बढ्ने बित्तिकै यहाँनिर त्यसको स्टक मार्केटमा नेगेटिभ इम्प्याक्ट हुन्छ। यसरी बजेट डेफिसिट पनि एउटा इम्पोर्टेन्ट डोमेस्टिक म्याक्रो इकोनोमिक फ्याक्टर हो है। ल अब डोमेस्टिक म्याक्रो इकोनोमी एन्ड स्टक प्राइसेस को बारेमा हामीले यति नै कुरा बुझ्नुपर्छ। मैले त्यो यसको डिटेल नोट पनि तिमीहरूलाई मेल गरेछु, सबैले पायो होला। त्यसमा क्वेसन एन्सर फर्ममा मैले 7-8 वटा क्वेसन एन्सर फर्म बनाएर अनि त्यो एउटा स्याम्पलको रूपमा तिमीहरूलाई पठाएको छु, कति लेख्ने भनेर हैन। लेख्ने जति छ त्यसमा त्यो तिमीहरूले एकचोटि राम्ररी पढ्नु त पर्छ। सबै कुरा फेरि सुनेको भरमा मात्रै दिमागमा आउँदैन, एकचोटि आफूले रिभ्यू गर्नुपर्छ है। अब डिमान्ड एन्ड सप्लाई सक, डिमान्ड एन्ड सप्लाई सक। अब नर्मली के हुन्छ भने कुनै पनि इकोनोमीमा गुड्स एन्ड सर्भिसेसको डिमान्ड र सप्लाईमा कहिलेकाहीँ कुनै सडन सरप्राइज इभेन्टको कारणले
एउटा एबनर्मल फ्लक्चुएसन आउँछ, नर्मल होइन है मैले भने कुनै सडन सरप्राइज इभेन्टको कारणले एबनर्मल फ्लक्चुएसन आउँछ। त्यस्तो डिमान्ड एन्ड सप्लाईमा यदि एबनर्मल टाइपको फ्लक्चुएसन भयो भने हामीले डिमान्ड सक वा सप्लाई सक भन्ने गर्छौँ है। यस्तो प्रकारको सकहरू नर्मली के हुन्छ भन्दाखेरि गभर्मेन्टले ट्याक्स कटिङ गर्दा, गभर्मेन्टले ट्याक्स इन्क्रिज गर्दा हैन, अनि त्यस्तै गरी गभर्मेन्टले चाहिँ मनी सप्लाईलाई एक्सपान्सन गर्दाखेरि, मनी सप्लाईलाई कन्ट्र्याक्सन गर्दाखेरि हैन, मनी सप्लाईलाई बढाउने घटाउने गर्दा, त्यस्तै गरी गभर्मेन्टको स्पेन्डिङमा हैन, गभर्मेन्टको स्पेन्डिङमा चाहिँ के अरे बढ्ने घट्ने हुँदाखेरि यस्तो प्रकारको डिमान्ड एन्ड सप्लाई सक चाहिँ मार्केटमा क्रिएट हुन्छ। जस्तै अहिलेकै केसमा हेर न, रिसेन्ट पास्टमा तिम्रो न्यू शेरबहादुर देउवाको गभर्मेन्ट बनिसकेपछि जुन पहिलाको गभर्मेन्टको फाइनेन्स मिनिस्टरले पेश गरेको बजेट थियो, त्यो बजेट नै इम्प्लिमेन्टेसन हुन टाइम लाग्यो। बजेट इम्प्लिमेन्टेसन हुन टाइम लागेपछि गभर्मेन्टको स्पेन्डिङ कम भयो। गभर्मेन्टको स्पेन्डिङ कम भएको कारणले विभिन्न फ्याक्टरहरूमध्ये एउटा फ्याक्टर के हो, लिक्विडिटी टर्न्स हुनुको हैन, मार्केटमा डिमान्ड क्रिएसन नहुनुको। लिक्विडिटी नै भएन भने डिमान्ड क्रिएट हुँदैन। डिमान्ड क्रिएट नहुनुको, डिमान्ड एकदमै घट्नुको कारण चाहिँ के हो त, गभर्मेन्ट स्पेन्डिङ पनि एउटा कारण हुन्छ। भनेपछि यस्तो ट्याक्स कटको कारणले, ट्याक्समा भएको चेन्जेसको कारणले, मनी सप्लाई गभर्मेन्ट स्पेन्डिङमा भएको चेन्जेसको कारणले डिमान्ड र सप्लाई सक चाहिँ क्रिएट हुन्छ है। जस्तै इक्जाम्पलको लागि भनौँ न, गभर्मेन्टले यदि ट्याक्स रिडक्सन गर्यो हैन, गभर्मेन्टले लिने कर चाहिँ, करको दर एकदमै गभर्मेन्टले घटायो भने त्यहाँनिर पिपुलहरूको ट्याक्स लायबिलिटी घट्ने भयो। ट्याक्स लायबिलिटी घट्नुको तात्पर्य के हो भन्दाखेरि उनीहरूको इन्कमबाट उनीहरूले कन्जम्सन र इन्भेस्टिङमा खर्च गर्ने मनी जुन हुन्छ नि, त्यो मनी चाहिँ बढी एभाइलेबल हुनु। त्यो मनी बढी एभाइलेबल हुने बित्तिकै त्यसको के हुन्छ त, त्यसले मार्केटमा एउटा राम्रो डिमान्ड क्रिएट गर्छ र राम्रो डिमान्ड क्रिएट गर्ने बित्तिकै मार्केटमा प्राइसहरू इन्क्रिज हुन थाल्छ। यस्तो प्रकारको मतलब इफेक्ट चाहिँ क्रिएट हुन्छ। अब अघि मैले भनिसकेँ, सप्लाई सक भनेको पनि के भन्दा सडन सरप्राइज इभेन्टहरूको कारणले कुनै पनि इकोनोमीमा आउटपुटको लेभलमा टेम्पोरेरीली इन्क्रिज हुनु वा टेम्पोरेरीली घट्नुलाई हामीले सप्लाई सक भन्ने गर्छौँ। यदि आउटपुटको लेभल इन्क्रिज भयो भने प्राइस अफ गुड के हुन्छ, डिक्रिज हुन्छ। गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ डिक्रिज हुन्छ हैन। जस्तै कि इक्जाम्पलको लागि भनौँ न, यो कट्न लाग्छ, एकछिनपछि फेरि जोइन गर्छु। जस्तै इक्जाम्पलको लागि भनौँ, नेपालको इकोनोमी भनेको मोस्टली हामीले एग्रो बेस्ड इकोनोमी भनेर भन्ने गर्छौँ, कृषिमा आधारित अर्थतन्त्र हैन। अनि कुनै वर्ष चाहिँ एकछिनको लागि मानौँ, कुनै वर्ष राम्रो वर्षा भएन हैन, राम्रो वर्षा भएन भने मतलब धान गहुँ जस्ता अन्न बालीहरूलाई चाहिने प्रचुर मात्रामा यदि पानी परेन भने त्यहाँनिर के हुन्छ, उत्पादन एग्रिकल्चर प्रोडक्सन चाहिँ कम हुन्छ। अनि त्यो एग्रिकल्चर प्रोडक्सन कम हुने बित्तिकै के हुन्छ त, सप्लाई कम हुन्छ। सप्लाई कम हुने बित्तिकै त्यहाँनिर प्राइस चाहिँ के हुन थाल्छ, बढ्न थाल्छ। कि त हामीले के अरे कन्जम्सनलाई लोअर गर्नु पर्यो। अब कतिपय बेसिक नेसेसिटीका गुड्सहरूको कन्जम्सन लोअर गर्न सकिन, दाल भात तरकारी मान्छेलाई खानै पर्छ हैन। यस्तो कुराहरूको लग्जरियस प्रडक्टको नेसेसिटी कम गर्न सकिन्छ। टिभी किन्ने, रेफ्रिजरेटर किन्ने, एप्पल आइफोन किन्ने कुराहरूको नेसेसिटीलाई कम गर्न सकिन्छ, तर दाल भात तरकारीको बेसिक नेसेसिटीलाई कम गर्न सकिन्न। त्यस्तो बेलामा फेरि इकोनोमी कसको साउन्ड आयो? त्यसले गर्दाखेरि यहाँनिर सप्लाई सक क्रिएट हुने भनेको यस्तो प्रकारको अनप्रिडिक्टेबल सडन इभेन्टहरूको कारणले सप्लाई सक क्रिएट हुन्छ है। अब यहाँनिर यस्तो डिमान्ड एन्ड सप्लाई सक क्रिएट भयो भने हुन त यिनीहरूको नेचर चाहिँ टेम्पोरेरी नेचरको हुन्छ। जस्तै कुनै वर्ष राम्रो रेन नभएर एग्रिकल्चर प्रोडक्सन कम भयो भने त्यसले त्यही वर्षको लागि प्रब्लम क्रिएट गर्छ। अर्को वर्ष राम्रो बर्सात भइदियो भने कृषि उत्पादन बढ्छ, हामीलाई चाहिने अन्न खाद्यान्न हैन सबै एभाइलेबल हुन्छ। अब यस्तो प्रकारको सडन सरप्राइज इभेन्टको कारणले डिमान्ड र सप्लाईमा कुनै सक क्रिएट भएको छ भने त्यस्तो बेलामा
गभर्नमेन्टको साइडबाट म्याक्रो इकोनोमिक पोलिसी रेस्पोन्स हुनुपर्छ हैन। अब यो म्याक्रो इकोनोमिक पोलिसी रेस्पोन्स गर्नको लागि गभर्नमेन्टले विभिन्न प्रकारको टुलहरू एप्लाई गर्छ हैन। देयर आर सेभरल टुल्स अभाइलेबल टु डिल विथ डिमान्ड एन्ड सप्लाई सक्स। डिमान्ड र सप्लाई सक्ससित डिल गर्नको लागि विभिन्न टुल्सहरू छ। त्यो टुलहरू खास गरी हामीले 3 प्रकारको टुल पाउँछौँ। एउटा भनेको फिस्कल पोलिसी, अर्को मोनिटरी पोलिसी, अर्को भनेको गभर्नमेन्टको सप्लाई साइड पोलिसी। यसलाई दुईटा पार्टमा क्लासिफाई गर्यो भने डिमान्ड साइड पोलिसी र सप्लाई साइड पोलिसी भन्न मिल्छ है। फिस्कल र मोनिटरी पोलिसी भनेको डिमान्ड साइड पोलिसी हो, अनि अर्को हुन्छ सप्लाई साइड पोलिसी हुन्छ। अब यहाँनिर फिस्कल पोलिसी भनेको के हो? फिस्कल पोलिसी भनेको इट इज अ काइन्ड अफ गभर्नमेन्ट पोलिसी which is concerned with you can say using government spending and government revenue, government expenditure or government revenue इकोनोमीलाई इन्फ्लुएन्स गर्नको लागि गभर्नमेन्ट एक्सपेन्डिचर र गभर्नमेन्ट रेभेन्यूको प्रयोग कसरी गर्ने भन्ने एउटा पोलिसीलाई हामीले चाहिँ फिस्कल पोलिसी भन्छौँ है। त्यसकारणले फिस्कल पोलिसीको दुईटा इम्पोर्टेन्ट टुल्स भनेको नै के हो भन्दाखेरि गभर्नमेन्टको एक्सपेन्डिचर एउटा सरकारी खर्च र गभर्नमेन्टको ट्याक्सेसन हैन। गभर्नमेन्टको ट्याक्सेसन अर्थात् गभर्नमेन्टले चार्ज गर्ने जुन ट्याक्स हुन्छ नि, ट्याक्सेसन पोलिसी र गभर्नमेन्टको स्पेन्डिङ, गभर्नमेन्टको एक्सपेन्डिचर खर्च, सरकारी खर्च, त्यो दुईटा कुराहरूलाई चेन्जेस गरेर मतलब गभर्नमेन्टले के गर्छ भन्दाखेरि फिस्कल पोलिसी चाहिँ लागू गरेको हुन्छ। अब ट्याक्सको गभर्नमेन्ट एक्सपेन्डिचरको कम्पोजिसनमा परिवर्तन भयो भने त्यसले के गर्छ भन्दाखेरि कुनै पनि इकोनोमीमा एग्रिगेट डिमान्डलाई असर पारेको हुन्छ, होल इकोनोमीको डिमान्डलाई असर पार्छ। गभर्नमेन्टको ट्याक्सेसनले, गभर्नमेन्टको स्पेन्डिङले हैन, डिस्ट्रिब्युसन अफ इन्कमलाई असर पारेको हुन्छ, रिसोर्सहरूको एलोकेसनलाई असर पारेको हुन्छ। जस्तै इक्जाम्पलको लागि भनौँ, गभर्नमेन्टको स्पेन्डिङ, गभर्नमेन्टले आफ्नो स्पेन्डिङ बढायो भने, सरकारले आफ्नो खर्च बढायो भने के हुन्छ? मनी चाहिँ मार्केटमा आउँछ, क्यास मार्केटमा आउँछ, क्यास ब्याङ्किङ सिस्टममा आउँछ। जस्तै मानौँ न, भैरवादेखि बुटोलसम्मको यो बाटो कन्स्ट्रक्सन गर्न 2 अरबको बजेट छ। अब गभर्नमेन्टले त्यो 2 अरबको रकम चाहिँ यो बाटो कन्स्ट्रक्सन गर्नको लागि खर्च गर्यो भने त्यो पैसा कहाँ जान्छ त भन्दाखेरि त्यो बाटोमा युज हुने मेटेरियलहरू, त्यसको कन्ट्र्याक्टरहरू, तिनीहरूमा जान्छ र तिनीहरूले त्यो पैसा कहाँ लान्छ? ब्याङ्किङ सिस्टममा लान्छ हैन। ब्याङ्किङ सिस्टममा पैसा आएपछि के हुन्छ त? अब ब्याङ्कले पनि धेरै लोनहरू दिन्छ अरूलाई। लोन दिएपछि के हुन्छ? मान्छेको इन्भेस्टमेन्ट, डिमान्ड बढ्छ, त इकोनोमीमा एग्रिगेट डिमान्डमा इन्क्रिज हुन्छ। त्यस्तै गरी गभर्नमेन्ट स्पेन्डिङ घट्यो भने पनि त्यसले डिमान्डलाई असर पार्छ हैन। यो तरिकाले हेर्नु पर्यो। त्यही भएर हामीले कुनै पनि इकोनोमीमा इकोनोमिक एक्टिभिटीको लेभललाई इन्फ्लुएन्स गर्नको लागि गभर्नमेन्टले आफ्नो बजेटको प्रयोग कसरी गर्छ भन्ने कुरालाई नै फिस्कल पोलिसी भनिन्छ है। र यो फिस्कल पोलिसीले खास गरी यो डिमान्ड साइड पोलिसी, डिमान्डलाई इन्क्रिज गर्नको लागि, इकोनोमीमा डिमान्डलाई इन्क्रिज गर्नको लागि गभर्नमेन्टले फिस्कल पोलिसी चाहिँ युज गरेको हुन्छ। अब फिस्कल पोलिसीको खास गरी 3वटा पोजिसनहरू छ। एउटा गभर्नमेन्टले लिने फिस्कल पोलिसी कस्तो हुनुपर्छ? एउटा न्युट्रल पोलिसी हुन्छ, अर्को एक्सपान्सन पोलिसी हुन्छ, अर्को कन्ट्र्याक्सन पोलिसी हुन्छ। न्युट्रल पोलिसीमा गभर्नमेन्टको टार्गेट के हुन्छ भन्दाखेरि गभर्नमेन्टले आफूले गर्ने जति पनि स्पेन्डिङहरू छ, खर्चहरू छ, सबै स्पेन्डिङलाई गभर्नमेन्टको ट्याक्स रेभेन्यूबाट फाइनेन्स गर्ने भन्ने खालको पोलिसी लिएको हुन्छ। भनेको अर्थ गभर्नमेन्ट स्पेन्डिङ इज फुल्ली फन्डेड बाई ट्याक्स रेभेन्यू हैन। यदि गभर्नमेन्टको स्पेन्डिङ फुल्ली फन्डेड बाई ट्याक्स रेभेन्यू भयो भने यो बजेटको आउटकम भनेको के हुन्छ त? इकोनोमिक एक्टिभिटीमा न्युट्रल टाइपको इफेक्ट हुन्छ है। अब न्युट्रल पोलिसी, फिस्कल पोलिसी त खास गरी हाम्रो जस्तो कन्ट्रीहरूले न्युट्रल फिस्कल पोलिसी एप्लाई गर्दैन हैन। हामीलाई चाहिने पोलिसी भनेको एक्सपान्सनरी फिस्कल पोलिसी हो। अब एक्सपान्सनरी फिस्कल पोलिसीमा के हुन्छ भन्दाखेरि यस्तो प्रकारको पोलिसी एडप्ट गर्ने गभर्नमेन्टले आफ्नो स्पेन्डिङ, गभर्नमेन्टले गर्ने स्पेन्डिङ भनेको त्यसको ट्याक्स रेभेन्यू भन्दा बढी हुन्छ। अब ट्याक्स रेभेन्यू भन्दा बढी गभर्नमेन्टले स्पेन्डिङ गर्नु पर्यो भने त्यसलाई कसरी फाइनेन्स गर्छ भन्दाखेरि गभर्नमेन्टले बोरिङबाट फाइनेन्स गर्छ। गभर्नमेन्टले बोरिङबाट फाइनेन्स गर्छ। जस्तै नेपालमै हेरौँ न, सधैँभरि के अरे ट्याक्सबाट उठ्ने जुन रेभेन्यू हुन्छ त्यसले कहिले पनि गभर्नमेन्टको इभन एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर पनि पुरा हुँदैन।
हैन। अब क्यापिटल एक्सपेन्डिचरको त कुरै छोडौँ, त क्यापिटल एक्सपेन्डिचर र एडमिनिस्ट्रेटिभ जेनरल एक्सपेन्डिचरलाई फाइनेन्सिङ गर्नुको लागि ट्याक्स रेभेन्यू कम्प्लिट हुँदैन। ट्याक्स रेभेन्यू कम्प्लिट नभएपछि गभर्मेन्टले के गर्छ त बोरिङ गर्छ। यहाँनिर गभर्मेन्टको स्पेन्डिङ ट्याक्स रेभेन्यू भन्दा हाई हुने स्थितिलाई हामीले एक्सपान्सनरी फिस्कल पोलिसी भन्छौँ, एक्सपान्सनरी पोजिसन भनेर भन्ने गरिन्छ। अनि कन्ट्र्याक्सनको अवस्थामा के हुन्छ भन्दाखेरि ट्याक्स रेभेन्यू इज हायर देन गभर्मेन्ट स्पेन्डिङ भनेको अर्थ ट्याक्स रेभेन्यू गभर्मेन्टको के हुन्छ सरप्लस हुन्छ, गभर्मेन्टको स्पेन्डिङ भन्दा ट्याक्स रेभेन्यू हाई हुन्छ। खास गरी डेभलपिङ कन्ट्रीहरूमा गभर्मेन्टको स्पेन्डिङ जहिले पनि हाई हुन्छ ट्याक्स रेभेन्यू भन्दा, नेपालकै केसमा भन्ने हो भने। अब यसरी फिस्कल पोलिसीहरू न्युट्रल, एक्सपान्सन, कन्ट्र्याक्सन जस्ता पोलिसीहरू एप्लाई गर्दा गभर्मेन्टले चाहिँ इकोनोमीमा एग्रिगेट डिमान्डको लेभललाई इन्फ्लुएन्स गर्ने, प्राइस स्टेबिलिटी मेन्टेन गर्ने, फुल इम्प्लोइमेन्टको लेभल चाहिँ मेन्टेन गर्ने र इकोनोमिक ग्रोथ एचिभ गर्ने एउटा टार्गेट राखेको हुन्छ। यसरी हामीले फिस्कल पोलिसी एप्लाई भएको पाउँछौँ। अब अर्को छ मोनिटरी पोलिसी। मोनिटरी पोलिसी भनेको के हो भन्दाखेरि कुनै पनि कन्ट्रीको मोनिटरी अथोरिटी, जस्तै कि नेपालको केसमा नेपालको मोनिटरी अथोरिटी भनेको नेपाल राष्ट्र ब्याङ्क हो। त्यो नेपाल राष्ट्र ब्याङ्कले मनी सप्लाई र इन्ट्रेस्ट रेटको लेभललाई कन्ट्रोल गर्नको लागि, कन्ट्रोल भनेको इन्फ्लुएन्स गर्नको लागि, मनी सप्लाईको लेभललाई कहिले बढाउने कहिले घटाउने, इन्ट्रेस्ट रेटको लेभललाई कहिले बढाउने कहिले घटाउने गर्नको लागि यो जुन एउटा पोलिसी एनाउन्समेन्ट गरेको हुन्छ। खास गरी यस्तो प्रकारको पोलिसीहरू मोनिटरी पोलिसीको एनाउन्समेन्ट भनेकोले मनी सप्लाई र इन्ट्रेस्ट रेटको लेभललाई इफेक्ट गर्छ र मनी सप्लाई र इन्ट्रेस्ट रेटको लेभललाई कहिले बढाउनु पर्ने हुन्छ कहिले घटाउनु पर्ने हुन्छ। त्यो भनेको सिचुएसन अनुसार हुन्छ, इकोनोमीमा एउटा स्टेबिलिटी मेन्टेन गर्नको लागि। अब मोनिटरी पोलिसी पनि एक्सपान्सनरी पोलिसी र कन्ट्र्याक्सनरी पोलिसी हुन्छ है। अब एक्सपान्सनरी पोलिसीमा मनी सप्लाईलाई इन्क्रिज गर्ने पोलिसी राखेको हुन्छ गभर्मेन्टले हैन, मनी सप्लाईलाई इन्क्रिज गर्ने पोलिसी राखेको हुन्छ भने कन्ट्र्याक्सनरी पोलिसीमा चाहिँ मनी सप्लाईलाई डिक्रिज गर्ने पोलिसी राखेको हुन्छ। अब कस्तो पोलिसी लिने? गभर्मेन्टले दुईटै पोलिसी लिन्छ समय र परिस्थिति हेरेर। जस्तै कि अहिलेको स्थितिमा हाम्रो यो नेपालमा चाहिँ लिक्विडिटी कम भएको छ हैन, ब्याङ्किङ सिस्टममा लिक्विडिटी छैन। ब्याङ्कहरूलाई आफ्नो लेन्डिङ पोर्टफोलियो एक्सपान्सन गर्नको लागि प्रब्लम भएको छ हैन। अब कोर क्यापिटल टु डिपोजिट रेसियो चाहिँ 90% र कन्ट्र्याक्सनरी पोलिसी दुई प्रकारको हुन्छ। एक्सपान्सनरी पोलिसीमा गभर्मेन्टले मनी सप्लाईलाई इन्क्रिज गर्ने एउटा एम राखेको हुन्छ भने कन्ट्र्याक्सनरी पोलिसीमा मनी सप्लाईलाई घटाउने हैन सामान्यतया पोलिसी राखेको हुन्छ। अब यो कस्तो बेलामा कस्तो पोलिसी एप्लाई गर्छ भन्ने कुरा के हो भने, जस्तै मैले भने नि, यदि मनी लिक्विडिटी धेरै भएको कारणले इकोनोमीमा लिक्विडिटी धेरै भयो भने, अत्यधिक लिक्विडिटी भयो भने, लिक्विडिटी भन्नुको अर्थ मनीको सप्लाई बढी भयो भने, त्यसलाई ब्याङ्किङ सिस्टमको लिक्विडिटी मैले बनाएँ है। फेरि मनीको सप्लाई बढी भयो भने मान्छेको हातमा मनी बढी आउँछ, मनी बढी आइसकेपछि उनीहरूको डिमान्ड क्रिएट हुन्छ हो, मार्केटमा डिमान्ड क्रिएट हुन्छ। जब डिमान्ड क्रिएसन भएर डिमान्डको प्रेसर बढ्दै जान्छ, गुड्स एन्ड सर्भिसेसको प्राइस पनि के हुन्छ हाई हुँदै जान्छ। र एक्सेसिभ मनी सप्लाई भयो भने के हुन्छ, प्राइस लेभलमा इन्क्रिज हुन्छ, त्यसले इन्फ्लेसनलाई हाई बनाउँछ। त्यही भएर त्यस्तो बेलामा गभर्मेन्टले यदि इन्फ्लेसन हाई भएको कारणले, इन्फ्लेसन एकदमै हाइपर लेभलमा पुगेको कारणले गभर्मेन्टले यदि मनी सप्लाईलाई घटाउने पोलिसी लिन्छ भने त्यस्तो बेलामा त्यसलाई हामीले कन्ट्र्याक्सनरी पोलिसी भन्छौँ हैन। अब यसको जस्ट अपोजिट एक्सपान्सनरी पोलिसीमा गभर्मेन्टले मनीको सप्लाईलाई बढाउने पोलिसी लिएको हुन्छ। जस्तै अहिलेको केसमा हेरौँ न, नेपालको ब्याङ्किङ सिस्टममा लिक्विडिटी क्रन्च छ हैन। पहिला सिसिडी रेसियो अनुसार कोर क्यापिटल टु डिपोजिट रेसियो चाहिँ 10% गर्नुपर्छ भनेको थियो। अहिले चाहिँ मोनिटरी पोलिसीमा नेपाल राष्ट्र ब्याङ्कले के चेन्ज गरिदियो भन्दाखेरि ब्याङ्कहरूले सिडी रेसियो चाहिँ मेन्टेन गर्ने, सिसिडी होइन सिडी रेसियो, क्रेडिट टु डिपोजिट रेसियो 90%, हुन त पहिला 80% थियो, यसलाई 90% बनाएको छ। अब यसले के हुन्छ भन्दाखेरि जस्तै ब्याङ्किङ सिस्टमले कलेक्सन गरेको डिपोजिटको 90% एमाउन्ट मात्र उनीहरूले
मार्केटमा क्रेडिट क्रिएसनको लागि युज गर्न सक्छ भन्ने हो। अब यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो डिपोजिटको भोल्युम अनुसार मार्केटमा चाहिँ क्रेडिट एक्सपान्सन गर्न सक्दैन हैन, लिक्विडिटीको प्रब्लम भयो। अब यो बेलामा यस्तो बेलामा गभर्नमेन्टको पोलिसी एक्सपान्सनरी पोलिसी हुनुपर्छ मनी सप्लाईको। मनी सप्लाई मार्केटमा बढाउने। हुन त नेपाल राष्ट्र ब्याङ्कले 2 पटक तिम्रो रिपो जारी गरिसकेको छ, रिपर्चेज एग्रिमेन्ट रिपो जारी गरेर अलिकति केही खरब पैसा चाहिँ मार्केटमा पठाएको छ, तर त्यतिले पनि पुगिरहेको छैन हैन। अब यो एकैचोटि मनी सप्लाई बढ्ने कुरा भएन। अनि धेरै कारणहरू छ कि अहिलेको लिक्विडिटी क्रन्चमा। पहिलो कुरा त हाम्रो कोरोना पछि तिम्रो के अरे नर्मल लेभलमा आएको इकोनोमी, आउन थालेको इकोनोमीमा इम्पोर्ट एकदमै बढ्यो। इम्पोर्ट एकदमै बढेको हुनाले क्यापिटल आउटफ्लो भएको छ, कन्ट्रीबाट बाहिर पैसा यहाँ छैन हैन। अर्को गभर्नमेन्टको स्पेन्डिङ टाइममा भएन, बजेट टाइममा इम्प्लिमेन्ट हुन सकेन हैन, 2-3 महिना ढिलो भयो। त्यसले गर्दाखेरि लिक्विडिटीको प्रब्लम भएको छ। अर्को फेरि मोनिटरी पोलिसीमा गभर्नमेन्टले सुरुमा एनाउन्स गर्ने बेलामा सिडी रेसियोको आधारमा चाहिँ क्यास रिजर्भ राख्ने भनेर भन्यो। त्यसले पनि ब्याङ्किङ सेक्टरमा लिक्विडिटी कम भयो भने यस्तो बेलामा गभर्नमेन्टले एक्सपान्सनरी पोलिसीहरू चाहिँ युज गर्ने गर्छ। अब यो एक्सपान्सनरी पोलिसीले मनीको फ्लो मार्केटमा बढाउँछ हैन। अब यो मनीको फ्लो मार्केटमा बढाएपछि यसले के हुन्छ भन्दाखेरि पिपुलहरूको हातमा मनी आउँछ अनि उनीहरूको भनौँ न इन्भेस्टमेन्ट अपर्च्युनिटीलाई उनीहरूले युटिलाइज गर्छ, प्रफिट कमाउँछ। यो सबै कारणले गर्दाखेरि मोनिटरी पोलिसीको एउटा इम्प्याक्ट पर्छ है। त्यही भएर अब हामीले मोनिटरी पोलिसी र कुनै पनि इकोनोमीमा हैन बिजनेस एक्टिभिटिजहरूको बिचमा एउटा इम्पोर्टेन्ट रिलेसनसिप हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो मोनिटरी पोलिसीमा गभर्नमेन्टले विभिन्न प्रकारको टुलहरू युज गर्छ मोनिटरी पोलिसीलाई एक्टिभेट गर्नको लागि। एउटा टुल भनेको ओपन मार्केट अपरेसन। यो ओपन मार्केट अपरेसन भनेको के हो भन्दाखेरि गभर्नमेन्टले विभिन्न प्रकारको फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सहरू लाइक ट्रेजरी बिल्स, कर्पोरेट बन्ड, फरेन करेन्सी जस्ता फाइनेन्शियल इन्स्ट्रुमेन्टहरूको बाई सेललाई उनीहरूले एक्टिभेट गर्छ। त्यसबाट उनीहरूले मार्केटमा मनीको क्वान्टिटीलाई बढाउने कि मनीको क्वान्टिटीलाई घटाउने भन्ने कुरा चाहिँ सेट गरेको हुन्छ। जस्तै मानव एकछिनको लागि गभर्नमेन्टले रिपर्चेज एग्रिमेन्ट रिपो जारी गर्यो भने रिपो जारी गर्दाखेरि मार्केटमा पैसा आउँछ। रिपो जारी गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा भएको जति पनि उनीहरूको ट्रेजरी बिल जस्ता सर्ट टर्म फाइनेन्शियल इन्स्ट्रुमेन्टहरूमा उनीहरूले जुन लगानी गरेको छ त्यो फाइनेन्शियल इन्स्ट्रुमेन्टलाई गभर्नमेन्टले किनिदिन्छ केही समयको लागि, 10 दिनको लागि, 15 दिनको लागि, 1 महिनाको लागि, 3 महिनाको लागि किनिदिन्छ, किनेर पैसा उनीहरूलाई दिन्छ। अनि त्यो सर्टेन टाइम पिरियड पछि फेरि ब्याङ्कहरूले फेरि रिपर्चेज गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कसित हैन। यस्तो रिपर्चेज एग्रिमेन्टहरू अनि रिभर्स रिपो पनि हुन्छ। रिभर्स रिपो एग्रिमेन्टहरूको थ्रुबाट यो गभर्नमेन्टले चाहिँ यो ओपन मार्केट अपरेसन सञ्चालन गरेको हुन्छ। अब यो ओपन मार्केट अपरेसनको एउटा उद्देश्य नै के हो भन्दाखेरि मनीको सप्लाईलाई इन्क्रिज गर्ने वा डिक्रिज गर्ने डिपेन्डिङ अन द सिचुएसन हैन। अब यसले नर्मली इन्भेस्टमेन्ट लेभल हैन बिजनेस एक्टिभिटीमा यसले असर पारेको हुन्छ। अब अर्को चाहिँ हाम्रो सप्लाई साइड पोलिसी। अब हामीले भर्खरै यो मोनिटरी एन्ड फिस्कल पोलिसीको बारेमा हेर्यौँ हैन। यसलाई हामीले गभर्नमेन्टको डिमान्ड साइड पोलिसी भन्छ, किनभने यसले गुड्स एन्ड सर्भिसेसहरूको टोटल डिमान्डलाई एफेक्ट गर्नको लागि यो मोनिटरी एन्ड फिस्कल पोलिसीहरू हुन्छ हैन। र मोनिटरी र फिस्कल पोलिसीको एउटा अल्टिमेट टार्गेट जुन टार्गेट चाहिँ सामान्यतया पुरा हुँदैन, अल्टिमेट टार्गेट भनेको के भन्दाखेरि कुनै पनि इकोनोमीमा यदि फुल इम्प्लोइमेन्टको अवस्था भयो भने त्यो इकोनोमी चाहिँ प्रस्पर हुन्छ, पूर्ण रूपमा रोजगारको अवस्था भयो। हुन त इकोनोमी आफैले फुल इम्प्लोइमेन्टको स्टेटमा इकोनोमी आफै कहिले पनि पुग्दैन। फुल इम्प्लोइमेन्टको स्टेटमा पुर्याउनको निमित्त गभर्नमेन्टले मोनिटरी र फिस्कल पोलिसीहरू लागू गरेको हुन्छ हैन। अब यो किन्सियन थ्योरी अनुसार फुल इम्प्लोइमेन्टको अवस्था त कहिले पनि पुग्दैन।
कुनै पनि इकोनोमीमा फुल इम्प्लोइमेन्ट पुग्नु भनेको एकदमै गाह्रो कुरा हो हैन। तर गभर्नमेन्टको टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्टको लेभललाई हाई गर्ने मोनिटरी र फिस्कल पोलिसीहरू इनेक्ट गरेर। अब यो बाहेक अब सप्लाई साइड पोलिसीले के कुरालाई ध्यान दिएको हुन्छ भन्दाखेरि सप्लाईलाई स्मुथ बनाउने, गुड्स एन्ड सर्भिसेसहरूको सप्लाईलाई स्मुथ बनाउने पोलिसी चाहिँ सप्लाई साइड पोलिसी। यो एक प्रकारको के हो भने म्याक्रो इकोनोमिक थट हो कि। कस्तो म्याक्रो इकोनोमिक थट हो भने पिपुलहरूलाई कन्ट्रीमा इन्भेस्टमेन्ट एन्ड प्रोडक्सनको लागि एउटा कन्डिसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने एउटा थट हो। पिपुललाई, जनतालाई, त्यहाँको लगानीकर्तालाई हैन, उनीहरूले लगानी गर्नको लागि, इन्भेस्टमेन्ट गर्नको लागि, उनीहरू प्रोडक्सनमा इन्भल्भ हुनको लागि एउटा गभर्नमेन्टले एउटा कन्डिसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। र त्यो फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि गभर्नमेन्टले विभिन्न प्रकारको ब्यारियर्सहरूलाई हटाउनुपर्छ हैन। जस्तै नेपालकै केसमा भन्ने हो भने नेपालमा डुइङ बिजनेस इन्भाइरोमेन्ट चाहिँ अलिकति कन्डिसिभ भइरहेछ। त्यस कारणले हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको एफडिआई भन्छ नि, एफडिआई इन्फ्लो एकदमै कम छ। कारण किन? यहाँ विभिन्न रेगुलेटरी हर्डलहरू छ कि। मान्छेले लाइसेन्स लिनको लागि, बिजनेसको लागि लाइसेन्स लिनको लागि, पर्मिसन लिनको लागि, अनि उत्पादन गरिसकेपछि त्यसको प्रफिटलाई युटिलाइज गर्ने कुरामा विभिन्न प्रकारको हर्डलहरू छ हैन। त्यो हर्डल जसलाई हामीले ब्यारियर्स भन्छौँ, यो ब्यारियर्सहरू गभर्नमेन्टले विभिन्न प्रकारका रेगुलेसन्सहरूलाई एउटा लिबरली डिरेगुलेट गरेर पिपुलहरूलाई बढीभन्दा बढी इन्भेस्टमेन्ट र प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेसमा इन्भल्भ बनाउने एउटा वातावरण चाहिँ क्रिएट गर्ने सप्लाई साइड पोलिसी हो। अब यसमा फेरि तिम्रो ट्याक्सेसन पनि पर्छ। ट्याक्सलाई अलिकति लिबरलाइज गरिदिने होइन, ट्याक्सलाई अलिकति लिबरलाइज गरिदियो भने पनि त्यहाँनिर इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बन्छ, डुइङ बिजनेस इन्भाइरोमेन्ट बन्छ। त्यही भएर यस्तो प्रकारको सप्लाई साइड पोलिसीले नर्मली के हुन्छ भन्दाखेरि डुइङ बिजनेसको इन्भाइरोमेन्टलाई क्रिएट गरेको हुनाले पिपुलहरूको बढीभन्दा बढी इन्भेस्टमेन्ट प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेसमा उनीहरूको च्यानलाइज हुन्छ हैन। त्यो च्यानलाइज हुने बित्तिकै प्रोडक्सनको लेभल, आउटपुटको लेभल इकोनोमीमा बढ्छ। आउटपुटको लेभल इकोनोमीमा बढ्ने बित्तिकै इकोनोमीको डिमान्ड चाहिँ डोमेस्टिक आउटपुटबाट नै पुरा गर्न सकिन्छ। डोमेस्टिक आउटपुटबाट पुरा गरेर यदि बच्न सक्यो भने त्यसलाई एक्सपोर्ट पनि गर्न सकिन्छ। यसले नेसनल इन्कमलाई कन्ट्रिब्युट गर्छ। अनि अर्को कुरा, यदि डोमेस्टिक आउटपुटबाट नै नेसनल कन्जम्सनलाई यदि फुलफिल गर्न सक्यो भने त्यहाँ प्राइसको लेभल पनि के हुन्छ त, एउटा रिजनेबल लेभलमा प्रोडक्ट एन्ड सर्भिसेसको प्राइस चाहिँ मेन्टेन हुन्छ। यस्तो प्रकारको सप्लाई साइड पोलिसी गभर्नमेन्टले एप्लाई गरेको हुन्छ, खास गरी डिमान्ड एन्ड सप्लाई सकलाई गर्नको लागि। अब सप्लाई साइड पोलिसीको एउटा टिपिकल सजेसन के हो भने यसमा चाहिँ मार्जिनल ट्याक्स रेटलाई लोअर गर्ने र रेगुलेसनहरूलाई अलिकति खुकुलो बनाउने, धेरै रेगुलेसन नगर्ने, धेरै कडाई नगर्ने। हुन त केही सर्टेन डिसिप्लिन मेन्टेन गर्नको लागि रेगुलेसन त चाहिन्छ हैन। रेगुलेसन नभइकन इन्डिसिप्लिन भएन भने इन्डिसिप्लिन वातावरण क्रिएट हुन्छ हैन। तर त्यो रेगुलेसनलाई पनि के भन्दाखेरि एउटा कन्डुसिभ बनाउने, फ्रेन्डली बनाउने हैन, त्यस्तो कुराहरू गरेर गभर्नमेन्टले चाहिँ एउटा भनौँ न एग्रिगेट सप्लाई इन्क्रिज गर्नको लागि काम गर्न सक्छ। यसैलाई हामीले सप्लाई साइड पोलिसी भन्छौँ। ओके, अब नेक्स्ट हामीले बिजनेस साइकल। बिजनेस साइकल, अब बिजनेस साइकल भनेको के भन्दाखेरि कुनै पनि इकोनोमीमा एउटा इकोनोमीले ओभर अ लङ्गर पिरियड अफ टाइम, छोटो समयमा होइन कि एउटा लामो समयमा एउटा रिकरिङ र फ्लक्चुएटिङ लेभल अफ इकोनोमिक एक्टिभिटी को एक्सपिरियन्स गरिरहेको हुन्छ। कुनै बेला इकोनोमिक एक्टिभिटी एकदम प्रस्पर हुने, पिकमा पुग्ने हैन, अनि डाउन हुने, एकदमै न्यूनतम लेभलमा पुग्ने, यो एउटा साइकल हुन्छ क्या। तर बिजनेस साइकल भनेको के भन्दाखेरि फ्लक्चुएटिङ लेभल अफ इकोनोमिक एक्टिभिटिज द्याट एन इकोनोमी एक्सपिरियन्स ओभर अ लङ पिरियड अफ टाइम। एउटा लामो समयसम्म कुनै पनि इकोनोमीले एक्सपिरियन्स गर्ने फ्लक्चुएटिङ लेभल अफ इकोनोमिक एक्टिभिटीलाई हामीले बिजनेस साइकल भनेर भन्ने गर्छ। र यस्तो प्रकारको बिजनेस साइकलको अनुभव भनेको, एक्सपिरियन्स भनेको लङ टर्ममा गरेको हुन्छ कुनै पनि कन्ट्रीले। अब इकोनोमिक ग्रोथ एकदम हाई भयो भने हाई हुँदै जाने, इकोनोमिक ग्रोथको रेट बढ्दै जाने, इकोनोमिक ग्रोथ चाहिँ नेगेटिभ हुने हैन, यस्तो कुराहरू हुन्छ नि त। यो लङ टर्म ट्रेन्डलाई हामीले बिजनेस साइकलको ट्रेन्ड भनेर भन्ने गर्छौँ।
अब यो बिजनेस साइकललाई कस्तो अवस्थामा छ त, यो चाहिँ ग्रोथको अवस्थामा छ अर्थात् प्रोस्पेरिटीको अवस्थामा छ कि डिप्रेसनको अवस्थामा छ भनेर हामीले मेजरमेन्ट गर्नको लागि खास गरी रेट अफ चेन्ज इन रियल जीडीपी भन्छ कि रियल ग्रस डोमेस्टिक प्रोडक्टको रेट अफ चेन्जलाई हामीले के गर्छौँ, प्रयोग गर्छौँ। जीडीपीको रेट अफ चेन्जलाई प्रयोग गरेर कन्ट्रीको बिजनेस साइकल, कन्ट्री बिजनेस साइकल कुन स्टेजमा छ भन्ने कुरा हामीले चाहिँ त्यहाँनिर एउटा इस्टिमेट गर्छौँ है। त्यो भनेको के भन्दाखेरि कन्ट्री चाहिँ प्रस्पर पनि हुनसक्छ, कन्ट्री चाहिँ डिप्रेसनमा पनि हुनसक्छ। जस्तै इक्जाम्पलको लागि भनौँ, यसको स्टेजहरू छ। यो फिगरमा हामीले एउटा के हेर्छौँ भन्दाखेरि यो जुन हरिजेन्टल लाइन छ नि, यो हरिजेन्टल लाइन, यो लाइन होइन, यो भनेको यसले स्टेडी ग्रोथ लाइन भन्ने भन्छ। इकोनोमिक ग्रोथ चाहिँ कन्ट्रीमा नर्मल लेभलमा भएको बेलामा यो अवस्थामा हुन्छ होइन, यसलाई हामीले नर्मल लेभल अफ इकोनोमिक ग्रोथ भनेर भन्ने गर्छौँ। यदि नर्मल लेभल अफ इकोनोमिक ग्रोथ भन्दा कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथ चाहिँ अलिक बढी छ भने त्यो प्रोस्पेरिटी भन्ने भयो होइन, त्यसलाई प्रोस्पेरिटीको अवस्था भन्छौँ। यो प्रोस्पेरिटीको अवस्था हो, इकोनोमीमा सुधारको अवस्था छ। अनि नर्मल लेभल अफ इकोनोमिक ग्रोथ, स्टेडी ग्रोथ लाइन भन्दा यो हामीले लाइन अफ साइकल भन्छौँ है। यो लाइन अफ साइकलको फ्लक्चुएसन हेरौँ न, यो बढेको फेरि घटेको, घटेर फेरि बढेको, फेरि यहाँबाट घटेको, यो घट्ने बढ्ने भइरहेको हुन्छ इकोनोमीमा। लङ्गर पिरियड अफ टाइममा हेर्ने हो भने यो घट्ने बढ्ने भइरहेको छ। जब स्टेडी ग्रोथ लाइन भन्दा तल चाहिँ इकोनोमिक ग्रोथको रेट चाहिँ तल पुग्छ वा नेगेटिभ हुन्छ नि, त्यस्तो बेलामा हामीले त्यसलाई डिप्रेसनको अवस्था भन्ने गर्छौँ है। त यो बिजनेस साइकलको खास गरी सर्टेन स्टेजेसहरू हुन्छ है। अब सर्टेन स्टेजेस जस्तै एक्सपान्सन, पिक, रिसेसन या ट्रफ भन्छ यसलाई, ट्रफ होइन, रिसेसन, ट्रफ, रिकभरी होइन, यस्तो स्टेजेसहरू हुन्छ। यो विभिन्न स्टेजेसहरूको बारेमा हामीले बुझ्नुपर्छ। अब यहाँनिर पहिला एक्सपान्सन फेज, जस्तै यो फिगरलाई हेरौँ है। यो स्टेडी लाइन ग्रोथ छ नि, यो स्टेडी लाइन भन्दा ग्रोथ भन्दा माथि यदि इकोनोमिक एक्टिभिटी माथि गयो भने यसलाई हामीले एक्सपान्सनको अवस्था भनेर भन्ने गर्छौँ। के हो त एक्सपान्सनको अवस्था होइन? एक्सपान्सन फेज भनेको नर्मली कुनै पनि इकोनोमीमा प्रोडक्टहरूको डिमान्ड र सप्लाईमा इन्क्रिज हुनु, पिपुलहरूको इम्प्लोइमेन्ट अपर्च्युनिटीमा वृद्धि हुनु र कम्पनीहरूले राम्रो नाफा कमाउनु अवस्था भयो भने त्यसलाई हामीले एक्सपान्सन फेज भनेर भन्छौँ। यस्तो फेजमा के हुन्छ भने फ्याक्टर अफ प्रोडक्सनको प्राइसेस र आउटपुटको लेभल पनि वृद्धि हुन्छ, किनभने त्यहाँनिर डिमान्ड क्रिएट हुन्छ नि त। एक्सपान्सन फेजमा धेरैले इन्भेस्टमेन्ट गर्छ, धेरैले इन्भेस्टमेन्ट गर्दाखेरि फ्याक्टर अफ प्रोडक्सनको डिमान्ड बढ्छ, आउटपुटको लेभल बढ्छ, फ्याक्टर अफ प्रोडक्सनको प्राइसहरू इन्क्रिज हुन्छ, यो भयो होइन। र यस्तो बेलामा एक्सपान्सन फेजमा चाहिँ नर्मली इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू एकदमै हाई हुन्छ र बिजनेस अर्गनाइजेसनहरूको फाइनेन्सियल कन्डिसन पनि राम्रो हुन्छ र मनीको फ्लो पनि इकोनोमीमा इन्क्रिज भएको हुन्छ एक्सपान्सनरी फेजमा। अब इकोनोमीमा फेभरेबल कन्डिसन हुँदासम्म एक्सपान्सनको अवस्था आउँछ। अब त्यो फेभरेबल कन्डिसन भनेको के भन्दाखेरि सिम्पली भन्ने भने डुइङ बिजनेसको इन्भाइरोमेन्ट चाहिँ कन्डिसिभ हुँदासम्म यो एक्सपान्सनको अवस्थामा आउँछ। अब एक्सपान्सनरी फेजमा के हुन्छ भने यो ग्रोथ चाहिँ एकदम हाई रेटमा ग्रोथ भइरहेको हुन्छ। यो हेरौँ न, यो लाइन चाहिँ यस्तै हाई रेटमा ग्रोथ भइरहेको छ। तर एक्सपान्सन एकदम धेरै हुँदै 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 गइरहेको अवस्थामा एउटा यस्तो फेज आउँछ कि यो एक्सपान्सन त हुन्छ तर एक्सपान्सन वा ग्रोथको रेट चाहिँ स्लो डाउन हुँदै जान्छ, थोरै रेटमा ग्रोथ हुँदै जान्छ। जब मान्छे चाहिँ ग्रोथको एकदम हाइएस्ट पोजिसनमा पुग्छ नि इकोनोमी, त्यसलाई हामीले पिकको अवस्था भन्छौँ है। हाइएस्ट पोजिसनमा, ग्रोथको हाइएस्ट पोजिसनमा पुग्यो भने त्यसलाई हामीले पिक फेज भनेर भन्ने गर्छौँ। पिक फेजमा नर्मली हामीले के पाउँछौँ भन्दाखेरि एक्सपान्सन फेजको स्लो डाउन हुने अवस्थालाई हामीले पिक भन्छौँ, जुन बेलामा एक्सपान्सनको अवस्था सबैभन्दा माथि पुगेको हुन्छ होइन। अब सबैभन्दा माथि पुगेको भन्नुको अर्थ अब त्यहाँनिर त्योभन्दा थप एडिसनल अपर्च्युनिटीहरू छैन, प्रोडक्सनको लागि, इन्भेस्टमेन्टको लागि, इम्प्लोइमेन्टको लागि होइन, डिमान्डको लागि एडिसनल अपर्च्युनिटीहरू छैन भन्ने बुझ्नु पर्यो पिकको अवस्थामा। अब पिकको अवस्थामा पुगेपछि त्यहाँनिर विभिन्न प्रोडक्टहरूको, मैले भने नि एक्सपान्सनरी फेजमा प्रोडक्टहरूको प्राइस बढ्दै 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 जान्छ, किनकि मार्केट इकोनोमीमा डिमान्ड क्रिएसन भएको हुन्छ,
त्यसअनुसार आउटपुट इन्क्रिज हुन्छ अनि डिमान्ड क्रिएसन हुँदै गए अनुसार प्राइसेसहरू बढ्दै जान्छ तर प्राइस हाइक हुँदै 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 गएर एउटा यस्तो स्टेजमा पुग्छ जुन स्टेजमा पुगेपछि अब डिमान्ड घट्न थाल्छ प्राइस इन्क्रिज भएको कारणले हैन अब यसरी हामीले पिक फेज पछि हैन पिक फेजमा पुगिसकेपछि नर्मली के हुन्छ भने प्राइस लेभल एकदमै हाई भयो भने हाई भएको अवस्थामा विभिन्न व्यक्तिहरूले आफ्नो एउटा पेरिडिक बजेटलाई पनि उनीहरूले रिस्ट्रक्चरिङ गर्छ हैन खर्च कटौती गर्ने यो गर्ने यस्तो कामहरू गर्छ प्राइसको लेभल एकदमै हाई भयो भने अनि त्यसले गर्दा अल्टिमेटली गएर डिमान्ड फर प्रडक्ट चाहिँ घट्न सुरु हुन्छ है घट्छ भन्ने हैन घट्न सुरु हुन्छ अब यो घट्न सुरु भइसकेपछि हाम्रो पिक फेज पछि यो रिसेसन क्रिएट हुन्छ रिसेसन भनेको के भन्दाखेरि प्रडक्टहरुको डिमान्डमा र्यापिड र स्टेडी डिक्लाइन भएको अवस्थालाई हामीले रिसेसनको फेज भन्छौँ हैन अब रिसेसनको फेजमा सबै कुराहरू घट्छ प्रोडक्सन घट्छ प्राइस पनि घट्छ किनकि डिमान्ड घटेको कारणले ओभर सप्लाई भएको कारणले प्राइस घट्न थाल्छ व्यक्तिहरुको सेभिङ एन्ड इन्भेस्टमेन्ट पनि घट्न थाल्छ हैन र यो रिसेसन सुरु भयो भन्ने कुरामा हामीले तुरुन्तै थाहा पाउन सक्दैनौँ धेरै जस्तो अवस्थामा मान्छेहरू अनअवेयर हुन्छ प्रोड्युसरहरू इन्भेस्टरहरू हैन रिसेसन सुरु भयो भन्ने कुराको बारेमा अनअवेयर सुरुको अवस्थामा हुने हुनाले उनीहरूले प्रोडक्सनलाई कन्टिन्यू गर्न थाल्छ के जब प्रोडक्सनलाई कन्टिन्यू गर्न थाल्छ त्यस्तो बेलामा सप्लाई मार्केटमा एक्सिड हुन्छ डिमान्डलाई एक्सिड गर्छ सप्लाईले हैन अनि अब समय बित्दै जाँदाखेरि ओभर द टाइम भनौँ न सुरुमा केहीले रिसेसनको रियलाइजेसन गर्छ तर समय बित्दै जाँदाखेरि जब प्रोडक्सन एक्सिड हुन थाल्छ इकोनोमीमा डिमान्ड भन्दा प्रोडक्सन हाई भयो आउटपुट हाई भयो सप्लाई हाई भयो त्यस्तो बेलामा धेरैले अब सरप्लस सप्लाई भएको कुरालाई धेरैले रियलाइज गर्छ हैन त्यस्तो कुन अवस्थामा हुन्छ भन्दाखेरि कम्पनीहरूले उत्पादन यति गरे कि अब ओभर सप्लाई भयो जसको कारणले उनीहरूले जेनेरेट गर्ने रेभेन्यू भन्दा कस्ट पनि बढ्दिन थाल्छ कि कुनै अवस्थामा त्यो कस्ट बढ्दिन थाल्यो भने त्यहाँनिर यो ओभर सप्लाई भयो भन्ने बुझ्नुपर्छ है अब यो अवस्थामा अब यो कारणले गर्दाखेरि अब फ्याक्टर अफ प्रोडक्सनको कस्टहरू पनि घट्छ हैन इनपुट आउटपुटको डिमान्डहरू पनि इकोनोमीमा घट्दै जान्छ रिसेसनको अवस्थामा अब जब रिसेसन यो कन्टिन्यू हुन्छ नि रिसेसन जब कन्टिन्यू भएर इकोनोमिक ग्रोथको रेट चाहिँ नेगेटिभ स्टेजमा पुग्छ जस्तै त्यो फिगरमा हेरौँ अब यो रिसेसन कन्टिन्यू भयो यहाँबाट पिकबाट अब इकोनोमिक एक्टिभिटीहरू घट्न लाग्यो रिसेसन कन्टिन्यू भयो हुँदा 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 यो स्टेडी ग्रोथ लाइन भन्दा तल गएर जब नेगेटिभ ग्रोथतिर आउँछ नि नेगेटिभ ग्रोथ आएर यो एउटा बटम लाइनमा आउँछ नि त्यो अवस्थामा त्यसलाई हामीले ट्रफ फेज भनेर भन्ने गर्छौँ इकोनोमिक ट्रफको अवस्था डिप डिप्रेसन सबैभन्दा डिप डिप्रेसन त्यो हो है अब यो ट्रफको फेजमा के हुन्छ भन्दाखेरि इकोनोमिक एक्टिभिटिजहरू कन्ट्रीको इकोनोमिक एक्टिभिटिजहरू एउटा नर्मल लेभलभन्दा तल झर्छ अर्थात् रेट अफ इकोनोमिक ग्रोथ चाहिँ नेगेटिभ हुन्छ हैन नेसनल इन्कम र एक्सपेन्डिचरहरू घट्छ प्रफिटेबल अपर्च्युनिटीहरू अलमोस्ट एभाइलेबल हुँदैनन् हैन अनि बिजनेस अर्गनाइजेसनहरूले पनि आफ्नो डेट पेमेन्टमा उनीहरूले प्रब्लम पाउँछ त्यस्तै गरी अब यो भयो भने